यो गठबन्धनको बारेमा विचार गर्नुपर्दछ। गठबन्धनले काङ्ग्रेसको नेता कार्यकर्ताहरूको मनोबल बढाएको छैन। काङ्ग्रेसको नेता कार्यकर्ताहरूको ठाउँ त्यही मान्छेले चाहिँ तपाईँको उहाँ नगरकोट जाने बाटो आज 8 वर्ष 9 वर्ष त्यही मान्छेको घरमा बस्छन्, त्यही मान्छेको घरमा बसेका छन्, त्यही मान्छेको संरक्षण गरेका छन्। यो पद्धति यसले फङ्सन गर्छ। हामी रहौँला नरहौँला छोड्नुहोस्, कुन पार्टीमा रहने भन्ने पनि महत्त्व राख्दैन। म तपाईँ भन्दै हुनुहुन्छ नि मलाई काङ्ग्रेस, म निष्ठाको राजनीति गर्छु भन्ने मेरो प्रयत्न छ। यो सबै हेर्दाखेरि नेपाल असाध्यै राम्रो भनेको छ। तर नेपालले पाउनुपर्ने न्याय, लोकतन्त्र हामीले लिएर आएर पनि लोकतन्त्रले समृद्ध हुन नसकेको नेपाल र यसको कारणहरू के हुन् भन्ने बारेमा मान्छेले गम्भीरतापूर्वक समीक्षा गरेका छैनन्। खास गरेर बुद्धिजीवी र नागरिक समाजका मान्छेले गरेका छन्। सत्तामा बस्ने मान्छेले किन हामी तल तल झर्दैछौँ त यो के हो भन्नुहुन्छ भने काङ्ग्रेसले अगाडि बढ्नका निमित्त सहायक हुन सक्ने कुराको सुझावको एउटा पुडिया हो कि होइन। अब तपाईँले जुन प्रश्न उठाउनु प्रचण्डजीका विरुद्ध, प्रचण्डजीका विरुद्धमा त धेरै मान्छे उम्मेदवार हुने भनेर सडकमा आछन्। हाम्रो पनि त्यहाँ सल्लाह चाहिँ नि त्यस्तो भएको होइन। के हो भन्ने कुरा चाहिँ आम जनतालाई चिनाउने गरिकन तपाईँले दल सञ्चालन गर्नुभएको छ कि छैन, यो मूल प्रश्न हुन आएको छ। अब अहिले काङ्ग्रेस के छ, काङ्ग्रेस पार्टी त छ, कुरा मिल्नेसँग गठबन्धन गरेर कुरा मिल्नेसँग चाहिँ तपाईँ लेनदेन गरेर सरकार बनाए भइहाल्छ नि। त्यसका निमित्त बिफोर इलेक्सन चुनावभन्दा अगाडि तपाईँले सैद्धान्तिक र वैचारिक हिसाबसँग तपाईँले यो देशमा नयाँ वर्गको सिर्जना भएको छ। सुन्नुहोस्, एउटा सत्ता सञ्चालन गर्ने सरकारमा नभई नहुने, अर्को त्यसलाई चाहिँ नि मलजल गर्ने बिचौलियाको एउटा वर्ग, पार्टीहरूले सरकारै चलाछन्। अहिले यहाँ त आजको दिन त राजा पनि छैनन्, राज संस्था पनि छैन, अरू कसैलाई दोष दिने ठाउँ पनि छैन, पार्टीहरूले चलाछन् नि त। अनि आज किन देशको अवस्था यस्तो कमजोर हुँदै गएको छ? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ र आजको कुराकानीमा मूलतः नेपालको घरेलु राजनीतिक अवस्था र त्यसमाथि पनि आफूलाई प्रजातन्त्रको मसिहा ठान्ने नेपाली काङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्र, काङ्ग्रेसभित्र काङ्ग्रेस हुन पाऊँ र काङ्ग्रेसकै चिन्ह रुखमा भोट हाल्न पाऊँ भन्दा कारबाही भोगेका नेपाली काङ्ग्रेसकै लागि रगत पसिना बगाएका एकजना प्रजातन्त्रका सेनानीसँग हामी कुराकानी गर्दैछौँ। उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। काङ्ग्रेसले उहाँलाई हँसिया हतौडामा भोट नहालेकै भरमा हामी हँसिया हतौडामा भोट हाल्दैनौँ र काङ्ग्रेसमै भोट हाल्नका लागि तत्पर छौँ भन्दा कारबाही गर्यो र उहाँ चितवनमा भरतपुर नगरपालिकामा प्रचण्ड पुत्री रेणु दाहाल जो काङ्ग्रेस र माओवादीको गठबन्धनको उम्मेदवार थिइन् उनको विरुद्ध मेयरका लागि मैदानमा उत्रिनुभयो। भुइँ कटर चिन्ह लिएर छोटै अवधिमा पनि उहाँले अत्यन्तै लोकप्रिय मत प्राप्त गर्नुभयो। जगन्नाथ पौडेल आजको चुरो कुरोमा हुनुहुन्छ। यति बेला जगन्नाथ पौडेललाई नेपाली काङ्ग्रेसले साधारण सदस्य नहुने गरी निष्कासन गरेको छ। उहाँ नेपाली काङ्ग्रेसको असन्तुष्ट समूहको नेतृत्व गरिरहनु भएको छ। काङ्ग्रेस गलत बाटोमा गएको काङ्ग्रेसलाई लिगमा ल्याउँछौँ र साँच्चीकै काङ्ग्रेस बनाउँछौँ भन्ने अभियानमा जगन्नाथ पौडेलहरू लागिरहनु भएको छ। अहिले यति बेला सङ्घ र प्रदेशको चुनाव नजिकै गर्दा फेरि चितवन क्षेत्र नम्बर 3 एकपटक चर्चामा छ। केही दिन अगाडि मात्रै सुशील कोइरालाको स्मृति दिवसको अवसर पारेर चितवनको असन्तुष्ट काङ्ग्रेसले एउटा कार्यक्रम गर्यो र प्रचण्डको विरुद्ध काङ्ग्रेसकै उम्मेदवार खडा गर्ने निर्णय गर्यो। वास्तवमा जगन्नाथ पौडेलहरूले किन यस्ता निर्णय गरिरहनु भएको छ? उहाँहरूले अर्को निर्णय गर्नुभएको छ। भदौ 24 बिपी कोइरालाको त्यो स्मृति दिवसको अवसर पारेर उहाँहरूले फेरि काङ्ग्रेसको चितवन क्षेत्र नम्बर 3 मा उम्मेदवार घोषणा गर्ने निर्णय गरिरहनु भएको छ। वास्तवमा के हो, उहाँ बिपी काङ्ग्रेसमा प्रवेश गर्नुभयो भन्ने हल्ला पनि चलेको छ। यी सम्पूर्ण विषयमा केन्द्रित भएर आज हामी उनी जगन्नाथ पौडेलसँग चुरो कुरोमा संवाद गर्नेछौँ। सबभन्दा पहिले म नेपाली काङ्ग्रेसका नेता, प्राध्यापक, वरिष्ठ अधिवक्ता जगन्नाथ पौडेललाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल। अब सर्वप्रथम त तपाईँको एउटा समाचार यति बेला भाइरल पनि भएको छ। तपाईँ नेपाली काङ्ग्रेसमा मैले भनिहालेँ हँसिया हतौडामा भोट नहालेकै कारण, रेणु दाहाललाई सहयोग नगरेकै कारण, उम्मेदवार घोषणा गरेकै कारण कारबाहीमा पर्नु भएको छ। हिजो मात्रै एउटा समाचार सनसनी रूपमा फैलियो एउटा तस्बिरसहित तपाईँको। तपाईँ नेपाली काङ्ग्रेस बिपीमा प्रवेश गर्नुभएको हो। मैले यहाँबाट सुरु गरेँ। होइन, यो समाचारका लागि समाचार बनाउने एउटा कुरा हो।
म चाहिँ नि बिपी काङ्ग्रेसमा प्रवेश गरेको कुरा 100% असत्य हो। त्यो होइन। यथार्थ के हो भने बिपी काङ्ग्रेससँग आबद्ध साथीहरू पनि काङ्ग्रेसकै कार्यकर्ता नेता हुनुहुन्छ। अब उहाँहरूको एउटा आग्रह मलाई थियो, तपाईँ काठमाडौँ आएको बेलामा तपाईँसँग भेटेर दुःख सुख गर्ने इच्छा छ, कृपया आएको बेलामा भेटघाट गर्ने एउटा अवसर पाऊँ भनेर उहाँले भन्नुभएको थियो। मेरो घरमा गएर उहाँहरूले हामीसँग दुःख सुख पनि गर्नुभयो। मैले सबै सुपरिचित अनुहार ती साथीहरू काङ्ग्रेस पार्टीभित्र लामो समय सङ्घर्ष गरेका, त्याग गरेका, तपस्या गरेका साथीहरू नै हुनुहुन्छ। त्यसो भएको हुनाले ठिकै छ, त्यस्तो सन्दर्भ पर्दाखेरि चाहिँ भेटौँला भन्ने हिसाबले भेट भएको हो र उहाँहरूले मलाई सम्मान गर्नुभएको हो। मैले उहाँलाई धन्यवाद दिएको सम्म कुरा हो। अब पार्टीको कुरा, पार्टी प्रवेशको कुरा त कुरै उठाएको कुरा होइन। त्यो फेरि पार्टी प्रवेशै गर्ने भयो भने मैले त्यसरी किन गर्नु परेछ। म त चितवन जिल्लामा डाकेर त्यहाँका साथीहरूको बिचमा हाम्रो ठुलो समर्थकहरूको एउटा भिड छ। ठुलो सङ्ख्यामा साथीहरूले चाहिँ हाम्रो मुख ताकेर बस्नु भएको छ। हामी राष्ट्रिय राजनीतिलाई रूपान्तरण गर्नुपर्छ भन्ने अभियानमा लागेको मान्छे हामी लुकीचोरी गएर कुनै पार्टीमा सामेल हुनुपर्ने कुनै कुरै छैन नि। सामेल हुने भयो भने यो एउटा औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर, व्यापक सभा गरेर हामीले त्यो गरौँला नि। त्यस कारणले त्यो होइन। हो के भने म प्रति उहाँहरूले एउटा सद्भाव, सम्मान व्यक्त गर्नुभयो, त्यति मात्रै कुरा हो। प्रवेश गर्ने सम्भावना पनि छ र जस्तो काङ्ग्रेसले त कर्नरमा पारिरहेछ तपाईँहरू जस्तो लामो समय नेपाली काङ्ग्रेसै भनेर तपाईँहरू जिउ ज्यान दिएर, पसिना बगाएर, रगत बगाएर लागेको मान्छेहरू काङ्ग्रेसमा आज तपाईँ त फ्रन्टलाइनमा हुनुहुन्न, फेरि टिकट पाउने सम्भावना पनि छैन। के तपाईँ बिपी काङ्ग्रेसमा अथवा कुनै पार्टीमा प्रवेश गर्ने सम्भावना छ? होइन, अहिले चाहिँ नि त्यस्तो कुनै सम्भावना छैन। तर परिस्थिति कसरी विकसित हुन्छ, राजनीति कसरी अगाडि बढ्छ, राजनीतिले चाहिँ नि दिशानिर्देश गर्दाखेरि चाहिँ नि कसरी यो देश अगाडि बढ्छ भन्ने बारेमा राजनीतिको चाहिँ नि मार्गदर्शन हुन्छ। त्यसको आधारमा चाहिँ नि फ्युचर कोर्स भनौँ न, भविष्य निर्धारण हुने हो। अहिले न त्यसको बारेमा सोचिएको छ, न विचार गरिएको छ। अहिले हाम्रो काङ्ग्रेसभित्रै हाम्रो एउटा सङ्घर्षको चरणमा हामीहरू छौँ। वार्ता गर्ने भनेर साथीभाइहरूले भन्नुभएको छ। म हिजो यहाँ काठमाडौँमा आएपछि पनि जिल्लाबाट कुराकानी गर्नु पऱ्यो, तपाईँ कहिले आउने भनेर भन्नुभयो। मैले 1-2 दिनपछि म आउँछु भनेर भनेको छु। अब हामीहरू यताबाट फर्केर गएपछि कुराकानी हुन्छ, वार्ता हुन्छ र त्यो वार्ताको औचित्य कति छ, वार्ताको स्तर के हो, त्यो वार्तामा बस्ने साथीहरू कुन तहको हुनुहुन्छ, त्यो सबै हेरेपछि अनि त्यसले चाहिँ नि अगाडिको मार्ग प्रशस्त गर्ला। भन्नुको मतलब तपाईँहरूलाई जुन पार्टीबाट कारबाही गरेर निकालिएको छ, जिल्ला नेतृत्वले चाहिँ त्यो कारबाही फिर्ता हुनुपर्छ भनेर समिति गठन गर्ने भन्ने कुरा चर्चा चलेको हामीले सुन्यौँ। त्यो कारबाही फिर्ता गरेर जिल्ला नेतृत्वले केन्द्रमा सिफारिस गर्ने होला तपाईँहरूको कारबाही फिर्ता हुनलाई। तिमीहरूले रेणु दाहाललाई सहयोग गरेनौ, तिमीहरूले हँसिया हतौडामा भोट हालेनौ भनेर तपाईँहरूले कारबाही गरे हो नि। कारबाहीको सार संक्षेप त्यही हो। अनि तपाईँहरूको कारबाही फिर्ता भएपछि अब सर्लक्कै काङ्ग्रेसमा फेरि तपाईँहरू होइन, कारबाही फिर्ता हुने नहुने विषय पनि अब अहिले मैले चाहिँ त्यसमा त्यति धेरै ध्यान दिएको छैन होइन। तर अब वार्ताका निमित्त कमिटी गठन गरेको छ भन्ने सुनेको छु। त्यो कमिटी गठन गरेको हुनाले कमिटीको तर्फबाट एकजना साथीले मलाई टेलिफोन गर्नुभयो। मैले भने ठिक छ, कुराकानी गर्नलाई केही बाधा छैन भन्नेसम्म कुरा भएको छ। उहाँहरूले त्यो कुराकानी कुन तहको गर्नुहुन्छ? होइन, तपाईँले चाहेको चाहिँ के हो? कारबाही फिर्ता चाहो कि होइन? हामीले चाहेको विषय होइन, यो उनीहरूले गठन गरेको वार्ता टोली हो। हामीले माग गरे पनि होइन, वार्ता टोली गठन भएको हो र त्यो वार्ता टोलीसँग वार्ता गर्ने कि नगर्ने भन्ने जुन कुरा हो, हामीले भन्यौँ वार्ताबाट हामीहरू भाग्ने, वार्ता नगर्ने भन्नेसम्म त्यो वार्ताको विषय चाहिँ के हो त? अब वार्ताको विषय के हो त्यो त्यति बेलै खुल्ला। उहाँहरूले कारबाही, तिमीहरूको कारबाही फिर्ता भयो भनेपछि सक्यो? त्यो कसरी सकिन्छ? त्यसको प्रक्रियाको कुरा होला, उहाँले त्यो भन्नु होला या अरू नै कुनै विषय होला, त्यो कुरा त्यो पकेट खुल्ला नि त। अहिले त तपाईँहरू नेपाली काङ्ग्रेसमा हुनुहुन्न नि वैधानिक रूपमा? अहिले हामी जहाँ छौँ त्यहीँ छौँ। कारबाही गरे कहाँ हुनुहुन्छ तपाईँ? हामीलाई काङ्ग्रेसले कारबाही गर्यो भनेको छ, बुझ्नु भएन? मैले तपाईँलाई यो अगाडि पनि क्लियर गरेको थिएँ। अहिले हामीलाई कारबाही गर्यो भनेको छ, कारबाही फुकुवा गरेको भनेर भनेको छैन। कारबाही गरेको भनेको कुन तहको कारबाही हो भन्ने कुरा पनि हामीलाई थाहा छैन। विज्ञप्ति हामीले मोटामोटी हामीलाई कारबाही गरेको विज्ञप्ति हामीले थाहा पाएका छौँ होइन। अब त्यो विषयको सेरोफेरोमा
कुरा हुन थालेको छ, चर्चा हुन थालेको छ भने त्यो चर्चाको सार संक्षेप के छ, विषयवस्तु के छ, त्यो कुरा चाहिँ अब त्यो वार्ता सुरु भएपछि थाहा होला। भन्नुको मतलब अहिले तपाईँहरू जो कारबाहीमा पर्नु भएको छ, म यो धेरै गिजल्न खोजेँ होइन, जो कारबाहीमा पर्नु भएको छ काङ्ग्रेसका कुनै कार्यक्रममा तपाईँहरू औपचारिक कार्यक्रममा सहभागी हुनुहुन्छ? भएको छैन। हामीहरू केही दिन अगाडि तपाईँहरूले एउटा कार्यक्रम गर्नुभयो, सुशील कोइरालाको स्मृति दिवसको अवसर पारेर कार्यक्रम गर्नुभयो। त्यो केका लागि, सुशील कोइरालाको स्मृति दिवसका लागि मात्रै थियो कि काङ्ग्रेस पार्टीलाई अथवा त्यो गठबन्धनलाई केही सन्देश दिने हेतुले तपाईँहरूले त्यो दिन एउटा पेपर पनि प्रेजेन्टेसन भएको छ, एउटा चाहिँ नि तपाईँको कार्यपत्र पेस गरेको छ, मैले पेस गरेको हो। त्यो कार्यपत्रमा हाम्रा आधारभूत कुराहरू छन्। आधारभूत कुरा भनेको गठबन्धन लोकतन्त्रलाई समृद्ध बनाउनका निमित्त, गठबन्धन काङ्ग्रेसलाई सफल बनाउनका निमित्त, लोकतन्त्रलाई सुदृढ बनाउनका निमित्त गठबन्धन फलदायी हुँदैन। यो गठबन्धनको बारेमा विचार गर्नुपर्दछ। गठबन्धनले काङ्ग्रेसको नेता कार्यकर्ताहरूको मनोबल बढाएको छैन, काङ्ग्रेसको नेता कार्यकर्ताहरूको ठाउँ खोसिएको छ, यसमा पुनर्विचार गर्नुपर्दछ भन्ने कुरादेखि लिएर सुशासनको कुरा, भ्रष्टाचारको कुरा, अनियमितताको कुरा, अनि स्वतन्त्र र निष्पक्ष निर्वाचनको कुरा। अहिलेको सबैभन्दा ठुलो कुरा के छ भन्नुहुन्छ भने निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठेको छ। निर्वाचनमा अहिले चितवनमै निर्वाचन जे देखियो, मैले आफ्नो निर्वाचन जुन देखेँ कि निषेध अवधिमा चाहिँ निर्वाचनको आचार संहिता उल्लङ्घन गर्ने, प्रचण्ड स्वयं पैसा बाँड्न हिँडे भनेर तपाईँले नै सार्वजनिक गरिदिनु भयो नि। मैले चाहिँ नि पैसा बाँड्नका निमित्त गाडी लिएर हिँडेको कुरा, पार्टी नेपाली काङ्ग्रेसको सभापति लिएर हिँडेको कुरा भने हो। प्रचण्डजी त स्वाभाविक रूपमा उहाँ हिँड्नुभयो होला, हामीले उहाँलाई देख्यौँ। नेपाली काङ्ग्रेसका सभापति पनि हिँडे भनेर नेपाली काङ्ग्रेसको सभापति हिँडेर नेपाली काङ्ग्रेसको सभापतिलाई 13 नम्बर वडा, भरतपुर महानगरपालिकाको 13 नम्बर वडाका साथीहरूले चाहिँ तपाईँको समातेका हो। त्यसो भएको हुनाले सरकारकै निर्देशनमा फेरि छुट्यो। अब त्यो घटनालाई स्थानीय प्रशासनले गम्भीरतापूर्वक लिएन। त्यो घटनालाई स्थानीय निर्वाचन आयोगले गम्भीरतापूर्वक लिएन भनेपछि स्थानीय प्रशासन, निर्वाचन आयोग र अब अहिले भन्दाखेरि चाहिँ नि के छ भने प्रचण्डजीको पार्टी या गठबन्धन पार्टी सबै यो काम कारबाहीको निमित्त चाहिँ मतियार रहेछन् भन्ने बुझ्नु पऱ्यो नि त, होइन? त्यस कारणले यसले के देखायो भनेदेखि निर्वाचन निष्पक्ष नहुने खतरा भोलिको लागि पनि देखियो र हामीले जोरदार माग गरेका छौँ सुशील कोइराला को स्मृति सभामा कि स्वतन्त्र निष्पक्ष निर्वाचनको निमित्त आधार तयार गर्नुहोस्। यदि लोकतन्त्रलाई बचाउने हो भने ठिक छ, हामी कहाँ हुँला नहुँला आफ्नो ठाउँमा छ, तर निर्वाचन एउटा आवधिक सत्ता हस्तान्तरणको एउटा हामी स्थापित मान्यता हो, होइन? त्यो निर्वाचन यदि स्वतन्त्र हुँदैन, निष्पक्ष हुँदैन, धाँधली रहित हुँदैन, त्यो निर्वाचनले चाहिँ नै जनताको वास्तविक अभिमत प्रकट हुन दिँदैन भने त्यो निर्वाचनकै काम। त्यस कारणले हामीले त्यो कार्यक्रमको मुख्य विषय चाहिँ 2-3वटा कुरा उठाएको छ। एउटा निर्वाचनको स्वच्छताको बारेमा प्रश्न उठेको छ। निर्वाचन आयोग कमजोर छ। निर्वाचन आयोगलाई चाहिँ नि संस्थापन पक्षले, सरकारले वा निर्वाचनलाई चाहिँ नि प्रभावित पार्ने शक्तिशाली शक्ति केन्द्रहरूले चाहिँ नि निर्वाचनको दुरुपयोग गरेका छन्। नम्बर 1, त्यो निर्वाचन निष्पक्ष नहुने हो भनेदेखि हामीले अपेक्षा गरेको लोकतन्त्र सुदृढ हुन सक्दैन। नम्बर 2, नम्बर 3, हामीले संविधानले परिकल्पना गरेका संवैधानिक निकायहरूको स्वच्छताको, स्वतन्त्रताको बारेमा चाहिँ हामी गम्भीर नहुने हो भनेदेखि लोकतन्त्र सुदृढ हुन सक्दैन। यी अनेक प्रकारका कुराहरू हामीले उठाएका छौँ र हाम्रो सबैभन्दा ठुलो कुरा के छ भने आजको दिन काङ्ग्रेस पार्टी 2007 सालकै आन्दोलनदेखि लोकतन्त्रको एउटा ब्रान्ड नेम भनेर भनिएको छ र त्यो ब्रान्ड नेम नेपाली काङ्ग्रेसको अब नबन्ने हो कि नेपाली काङ्ग्रेस स्वयं गठबन्धनमा गएर विलिन हुने हो कि या गठबन्धन भनेर नेपाली काङ्ग्रेसले आफ्नो पहिचान गुमाउने हो कि गठबन्धनको नाममा नेपाली काङ्ग्रेसले आफ्नो एरिया अफ कभरेज, आफ्नो निर्वाचनको क्षमता चाहिँ कमजोर गर्ने हो कि र लोकतन्त्रलाई प्रतिकूल प्रभाव पर्ने खालको चाहिँ राजनीतिले प्रभाव पार्ने यो परिस्थिति चाहिँ नि
बन्छ कि भन्ने हिसाबले चाहिँ हामीहरूले अलिक गम्भीरतम रूपमा यी प्रश्नहरू उठाएका छौँ र यसको निरूपण हुनुपर्दछ। हामी जहाँ हौँला, हाम्रो मूल कुरा के छ भने तपाईँले यो हामी जहाँ होला भन्नेलाई बडो जोड दिएर निकै पटक भन्नुभयो। यो तपाईँहरूले नेपाली काङ्ग्रेसको चिन्ता गरेर गरेको हो कि आउने चुनावमा चाहिँ फेरि प्रचण्डले टिकट लैजाने भए जसरी भरतपुर महानगरपालिकामा प्रचण्डको छोरी काङ्ग्रेसले बोक्नु पर्यो, भोट हाल्नु पर्यो, अब आउने सङ्घीय चुनावमा फेरि प्रचण्डलाई नै बोक्नुपर्ने अवस्था आउँछ भनेर तपाईँहरूले यो निर्णय गर्नुभएको होइन। हामीले निर्णय गरेको चाहिँ पार्टी विशेष, तपाईँलाई म भन्छु काङ्ग्रेसभन्दा पनि फराकिलो कुरा के हो भनेदेखि लोकतन्त्रको भविष्यका बारेमा एउटा चिन्ता गरे हो। लोकतन्त्रको संरक्षणको जिम्मेवारी लिएको पार्टी नेपाली काङ्ग्रेस हो भन्ने जुन आम मान्यता छ, त्यो मान्यतालाई स्थापित गर्नका निमित्त काङ्ग्रेसले चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्दछ। संस्थागत हिसाबले आज काङ्ग्रेस लोकतन्त्रको एउटा संरक्षण गर्ने एउटा ब्रान्ड काङ्ग्रेस बनेको हो, त्यो छ। हामी पनि त्यही लडाइँमा लागेका हौँ। काङ्ग्रेस कमजोर हुने, काङ्ग्रेसले चाहिँ जथाभावी सम्झौता गर्दै हिँड्ने हो भने लोकतन्त्रकै भविष्यमाथि प्रश्न उठ्छ कि भनेर हामीले यो चिन्ता गरे हो। काङ्ग्रेसको बारेमा चिन्ता गर्ने एउटा कुरा छ, त्योभन्दा बियोन्ड लोकतन्त्रको समग्रतामा चाहिँ नि लोकतान्त्रिक पद्धति नै असफल हुनेतर्फ जाने हो कि भन्ने अझ गम्भीर चिन्ता हो। प्रचण्डलाई जिताउनु भनेको लोकतन्त्रमाथिको आक्रमण हो होइन, प्रचण्डजीलाई जिताउने हराउने विषय पनि म त्यति धेरै महत्त्व। तर नि पार्टी केन्द्रले निर्णय गर्यो। अब यहाँ त कस्तो देखियो भने टाउकोले पुच्छर हल्लाउने कि पुच्छरले टाउको हल्लाउने भन्ने जस्तो हो। पार्टी नेतृत्व, केन्द्रीय नेतृत्वले गठबन्धनको निर्णय गर्यो। रामचन्द्र पौडेलले प्रष्ट गएर त्यही रेणुलाई भोट माग्दा भन्नुभएको छ, हिजोको हँसिया हतौडा होइन, हिजोको माओवादी होइन, हिजोको कम्युनिस्ट होइन। माधव नेपालको मुख हेर्नुहोस्, प्रचण्डको मुख हेर्नुहोस्, उपेन्द्र यादवको मुख हेर्नु, हामी त अब एउटै भयौँ, हँसिया हतौडामा भोट हाल्दैमा फरक पर्दैन भनेर तपाईँकै नेता रामचन्द्र पौडेलले भन्नुभएको छ। उहाँले कृष्णलालजीहरूले, जगन्नाथजीहरूले कुरा बुझ्नु भएन भनेर त्यहीँको कार्यक्रममा भन्नुभएको छ। अब आज पनि त कम्युनिस्ट त काङ्ग्रेस भनेर छिछि दूर गर्ने अवस्था हो कि प्राप्त उपलब्धिलाई जोगाउनका लागि गठबन्धनकारी शक्तिहरू एक ठाउँमा आएर प्रतिगमनका विरुद्ध लड्ने बेला हो, के हो? यो बिल्कुल गलत कुरा हो। तपाईँलाई म सूत्रबद्ध रूपमा भन्छु। पहिलो कुरा, लोकतन्त्रलाई खतरा यदि कहीँबाट छ भने हाम्रो व्यवहार र आचरणबाट छ। नम्बर 1, हामीले कसैलाई दोष थोपरेर फलानु मान्छे चाहिँ गैर लोकतन्त्रवादी, हामी चाहिँ लोकतन्त्रवादी भनेर दाबी गर्न आवश्यक छैन। लोकतन्त्रको संरक्षण कसरी हुन्छ भने लोकतन्त्रलाई संरक्षण गर्नका निम्ति हाम्रो व्यवहारहरू लोकतन्त्र अनुकूल छन् कि छैनन् भन्ने कुरा हो, होइन? हाम्रो काम कारबाही गैर लोकतान्त्रिक हुने। अब गठबन्धनै भन्नुहोस् न, दलीय व्यवस्थामा तपाईँलाई गठबन्धन किन चाहियो? विशेष समय मेरो त यो प्रश्न छ। सुन्नु, के विशेष समय? आज संविधान बनिसक्यो, संविधान कार्यान्वयन भयो। संविधान त पार्टीहरू कसरी बन्छन्, पार्टीहरूको वैधानिक अवस्था के हुन्छ, यो सबै कुरा डिफाइन भइसक्यो। अब पार्टीहरू चुनाव लड्छन्, ती पार्टीहरू संविधान अन्तर्गत चुनाव लड्छन्, अनि तिनले आफ्नो सङ्ख्या कति आउँछ त्यसको आधारमा कुरा मिल्नेसँग गठबन्धन गरेर, कुरा मिल्नेसँग चाहिँ तपाईँ लेनदेन गरेर सरकार बनाए भइहाल्छ नि। त्यसका निमित्त बिफोर इलेक्सन चुनावभन्दा अगाडि तपाईँले सैद्धान्तिक र वैचारिक हिसाबसँग तपाईँले यो पार्टीसँग गठबन्धन गर्नुपर्छ भनेर तपाईँले भनेको विषय छ कि तपाईँको स्वार्थको गठबन्धन छ, होइन? यो कुरालाई चाहिँ आम मान्छेले बुझ्दाखेरि कसरी बुझेको छ भने यो देशका निमित्त, संविधान संरक्षणका निमित्त भन्दा पनि यो व्यक्तिगत स्वार्थका निमित्त केही व्यक्तिहरूलाई चाहिँ निर्वाचनमा निर्वाचित गराउनका निमित्त, त्यो प्रयोजनका निमित्त यो गठबन्धन भन्ने कुरा भएको छ। किनभने यहाँ विचारको कुरा छैन, सिद्धान्तको कुरा छैन, विचार मिल्नेहरूसँगको कुरा पनि छैन। तर हिजो लोकतन्त्रका लागि 62-63 मा आन्दोलन गर्ने समूह त हो नि। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको जुन परिवर्तन ल्याएको छ, यिनै दलहरू मिलेर ल्याएको, त्यसमा त सिद्धान्त मिल्छ नि। होइन, आन्दोलन गर्ने एउटा कुरा हो सुवेजी, आन्दोलन गर्ने एउटा विषय हो। त्यो आन्दोलन आम जनताको सरकारको विषय थियो, देशको आवश्यकताको कुरा थियो। पार्टी, दलीय व्यवस्थामा पार्टी भन्ने चिज अलग हो। पार्टीहरूले त आफ्नो पहिचान बमोजिम, आफ्नो सिद्धान्त बमोजिम, आफ्नो दृष्टिकोण बमोजिम पार्टी निर्माण गर्ने हो र आफ्नो विचारलाई कार्यान्वयन गर्नका निमित्त मतदाता कहाँ जाने हो। त्यसमै तपाईँको कुरालाई सापट लिएर मैले एउटा प्रश्न सोध्नु, म पहिला यो क्लियर गर्छु। जब पार्टी भइरहेका पार्टी तपाईँको दुईवटा गुटमा विभाजित हुने र गठबन्धन गर्ने हो भने दलको के अर्थ रह्यो? के हो दल भने? के हो सिद्धान्त भने? के हो विचार भने? यदि विचारको कुनै औचित्य छैन भने म तपाईँलाई यो
टड्कारो रूपमा म बताउन चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत बिपी कोइरालालाई 17 सालमा अपदस्थ गराइयो। बिपी कोइराला जेल किन जानुभयो? सिद्धान्तका कारणले। बिपी कोइरालालाई देश निर्माणका निमित्त निर्वाचित सरकारलाई अपदस्थ गर्नु, तानाशाही व्यवस्था लागू गर्नु, मल्टिपार्टी सिस्टमलाई चाहिँ समाप्त गर्नु, अनि मल्टिपार्टी सिस्टमलाई समाप्त गरेर चाहिँ प्रधानमन्त्री भइरहनु र राजासँग सम्झौता गरेर देश विकास गर्नुपर्छ भन्ने कुरामा उहाँलाई गम्भीर असहमति भएर म जेल जान पनि जान्छु, मैले जति कष्ट बेहोर्नु पऱ्यो पनि बेहोर्छु, तर यो देशको विकास लोकतान्त्रिक पद्धतिबाट मात्रै सम्भव छ भनेर उहाँ जेल जानुभयो नि। उहाँले राजासँग गठबन्धन गरे भए यो देश बिपी र राजा मिलेर चाहिँ यो देश निर्माण गर्ने कुराको अभियान चलाएको भए त योभन्दा राम्रो मोडालिटीको त्यो त्यति बेला त्यो सरकार बन्थ्यो नि। त्यति बेला आजको जस्तो परिस्थितिभन्दा अझ उन्नत खालका राजनेताहरू मानिन्छन्। बिपी कोइराला राजनेता, बिपी कोइरालालाई त हामीले सबैले देशैले मानेको छ, राष्ट्रिय विभूति हुनुहुन्छ। राजा महेन्द्रका पनि केही विशेषताहरू थिए, उनका पालामा उनले गरेका पनि अनेकन पूर्व पश्चिम राजमार्गदेखि लिएर कोदारी राजमार्गदेखि लिएर अनेक उद्योग कारखाना लिएर आएर जुटाएको विषय छ। त्यसो भएको हुनाले उनीहरूको त सकारात्मक सोच थियो देशका लागि, तर लोकतन्त्रका बारेमा चाहिँ बिपी कोइरालाको र राजा महेन्द्रको बिचमा विवाद भएको हुनाले बिपीले सिद्धान्तसँग सम्झौता गर्दैन भनेर जेल जानुभयो। आज नेताहरूलाई सिद्धान्त भने केही पनि होइन। उनै बिपीका चेला होइनन् शेरबहादुर, उनै बिपीले स्थापना गरेको नेपाल विद्यार्थी संस्थापक सभा। त्यस कारणले म भन्दैछु, त्यस कारणले अहिले विचलन आएको छ। त्यस कारणले अहिले यो पार्टी दलीय व्यवस्था नै धरापमा छ। हामीले दलीय व्यवस्था भन्ने अनि त्यो दल मिलेर चाहिँ सरकार बनाउने भयो भनेदेखि त्यो दलको आफ्नो विचारको, दृष्टिकोणको, आफ्नो कार्यक्रमको औचित्य के रह्यो? एकपटक काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको चिन्ता पनि त सुनौ न। जस्तो योभन्दा अगाडि हामी चुनाव एक्लै लड्यौँ, 23 सिटमा झऱ्यौँ, सरकारको मुख देख्न पाउने अवस्था थिएन। हाम्रो भाग्य भनौँ फर्चुनेटली कम्युनिस्टहरू फुटे, माधव र प्रचण्डले साथ दिए, 23 सिट भएको काङ्ग्रेसले प्रधानमन्त्री पायो, गण्डकी प्रदेशमा मुख्यमन्त्री पायो, अरू 5 प्रदेशका मुख्यमन्त्री अदल बदल भए। यो सफलता होइन। अब चुनाव भयो भने यदि प्रचण्डलाई सहयोग गर्ने न माओवादी पार्टीलाई गठबन्धनमा राखिएन भने उनी फेरि केपी ओलीसँग मिल्छन् अनि काङ्ग्रेसको हालत 23बाट 13मा झरेपछि सकिने अवस्था आउँछ भनेर काङ्ग्रेसका सभापति देउवा चिन्ता गरिरहेछन्। तपाईँ सिद्धान्तको चिन्ता गरिरहनु भएको छ, पार्टीको अस्तित्व पार्टी नजोगाउने। अब पार्टी सरकारमा गएर मात्रै पार्टी जोगिने होइन, सरकारमा केही मान्छे मन्त्री भएर मात्रै जोगिने होइन। कुनै व्यक्ति, मलाई यसमा कुनै विरोध होइन, प्रधानमन्त्री चाहिँ नै काङ्ग्रेस पार्टीको भएर मात्रै लोकतन्त्र सुदृढ हुने होइन। यो देखियो नि अभ्यासबाट। यो गएको 20 वर्ष 30 वर्षमा के भएको छ? पार्टीहरूले सरकारै चलाछन्। अहिले यहाँ त आजको दिन त राजा पनि छैनन्, राज संस्था पनि छैन, अरू कसैलाई दोष दिने ठाउँ पनि छैन, पार्टीहरूले चलाछन् नि त। अनि आज किन देशको अवस्था यस्तो कमजोर हुँदै गएको छ? किन भ्रष्टाचार बढाएको छ? किन सुशासन छैन? किन अनियमितता छ? किन असन्तुष्टि छ? यसको जवाफ दिनु पर्दैन। नम्बर 1। नम्बर 2, काङ्ग्रेस हिजो 23 सिट हुँदा पनि काङ्ग्रेसको मान्छे प्रधानमन्त्री हुन सक्दो रहेछ नि। किन 23 सिट भएको पार्टीको प्रधानमन्त्री किन भयो? किन भयो भनेदेखि बहुमत भएको पार्टीहरूले सरकार चलाउन सकेन। अब यो अहिले गठबन्धनले बहुमत लिएर आएर भोलि सरकार चलाउन सक्छ भन्ने ग्यारेन्टी छ? आखिर गठबन्धनमा त हुने पात्र त यही हुन्, माधव नेपाल हुन्, प्रचण्डजी हुन्, शेरबहादुरजी हुन्। अनि यिनले चाहिँ नि ओल्लो घरको नरे पल्लो घर सरे भन्ने भयो भने के हुन्छ? भोलि चल्छ त सरकार? बहुमत भएर सरकार नचलेको पनि यही उदाहरण हो। कम सङ्ख्यामा सांसद भएर प्रधानमन्त्री भएको पनि यही उदाहरण हो। कस्तो खालको व्यवस्था ल्याएछ, कस्तो संविधान बनाएछ? हो, त्यस कारणले मूल कुरा के हो भनेदेखि सरकार बन्नु बिग्रनु अब धेरै महत्त्व राख्दैन। सरकारमा कोही मान्छे रहनु नरहनुको मात्रै पनि महत्त्व छैन। महत्त्व छ तपाईँको राजनीति चाहिँ नि ठिक बाटोमा हिँडेको छ कि छैन। तपाईँले दलीय व्यवस्थालाई, दलीय व्यवस्थाका आधारभूत सिद्धान्तको यो रोडम्यापमा आधारभूत सिद्धान्त अनुसार चाहिँ तपाईँले दलीय व्यवस्थालाई अगाडि बढाउनु भएको छ कि छैन, र कुन दल के हो भन्ने कुरा चाहिँ आम जनतालाई चिनाउने गरिकन तपाईँले दल सञ्चालन गर्नुभएको छ कि छैन, यो मूल प्रश्न हुन आएको छ। अब अहिले काङ्ग्रेस के छ? काङ्ग्रेस पार्टी त छ, काङ्ग्रेस पार्टी आफ्नो अङ्ग अवयवहरू काङ्ग्रेस पार्टी केही पनि छैन। तरुण दल छैन, नेभी सङ्घ छैन, महिला सङ्घ छैन, कुनै पनि सङ्गठन छैन। नेताहरू हुनुहुन्छ केन्द्रमा, केन्द्रीय समिति छ, हो त्यही हो दल भनेको। अनि तल के छ? निराशा छ।
तल के छ विभाजन छ, अनि के छ लोकतान्त्रिक पद्धतिको अनुसरण गर्नुपर्दछ, यो बाटो सही होइन भनेर भन्ने मान्छे कारबाहीमा परेका छन् होइन। अनि हामी चाहिँ बलिया भएको छौँ त। अनि यहाँ जब हामी कमजोर हुन्छौँ हामीलाई अर्काको सहयोग चाहिन्छ। आज काङ्ग्रेस कमजोर भएको कुराको अनुभूति काङ्ग्रेसले राखेको हुनाले उसलाई चाहिँ अर्काको सहयोग चाहिन्छ। तर तपाईँले काङ्ग्रेस कमजोर भएको भनेर भनिरहँदा गएको स्थानीय चुनावमा तपाईँले हार्नुभयो, तपाईँको कुरा फेरि गरौँला। नेपाली काङ्ग्रेसले देशभरि त सबैभन्दा ठुलो पार्टी बनेर आयो, सबैभन्दा धेरै सङ्ख्यामा जित्यो। गठबन्धनले त काङ्ग्रेसलाई फाइदा त पुर्यायो त, देख्नु भएन र? मैले गठबन्धन त जरुरी रहेछ नि त। यसलाई मैले यसरी बुझ्छु, तपाईँले सिद्धान्तको आधारमा जस्तो गठबन्धन भयो, बागमती प्रदेशमा मुख्यमन्त्री गठबन्धनको भयो भए अर्कोलाई तपाईँले विस्थापित गर्नुभयो, त्यस्तै तपाईँले लुम्बिनीमा गर्नुभयो, त्यस्तै एक गण्डकीमा गर्नुभयो। तर प्रदेशका सरकारहरूले काम कस्तो गरेका छन्? प्रदेशका सरकारहरूको सरकार सञ्चालनको विधि पद्धति के छ? प्रदेशका सरकारहरू चाहिँ सङ्गठन सुदृढ बनाउनका निमित्त आचरण उनीहरूले तदनुकूलको गरेका छन् कि उनीहरू आफू केन्द्रित भएर चाहिँ आफ्नो स्वार्थका निमित्त राजनीति गरिरहेछन्? त्यो त छैन। एक नम्बर क्षेत्रको सरकार पनि विवादमा छ, 2 नम्बर क्षेत्रको सरकार पनि विवाद छ, अर्कै नै थियो त्यो पहिले, अर्कै छ। अब अहिले उही मुख्यमन्त्रीलाई हटाउने भनेर भनिरहेछ, उनीहरूकै पार्टीभित्र पनि भन्नुहोस्। अनि गण्डकी प्रदेशको हालत देखिहाल्नु भएको छ। अस्ति मात्रै मैले यो चाहिँ नि तपाईँको गण्डकी प्रदेशको नेपाली काङ्ग्रेसको संयोजक इन्द्रबहादुरको मैले इन्टरभ्यू सुनिरहेको थिएँ। सारा लोकतान्त्रिक मूल्य मान्यता पद्धति सबैलाई उल्लङ्घन गरेर राजेन्द्र पाण्डे मुख्यमन्त्री भएर बसिराख्नु भएको छ भनेको छ। बागमतीमा 5वटा 7वटा मन्त्री भएर सरकार चलाउनु पर्ने 12वटा 14वटा 15वटा मन्त्री एउटा घरै मन्त्रालय यसै प्रकारले लुटिएर बसेको छ। अनि कुनै व्यक्ति, केही सीमित व्यक्ति सरकारमा हुनु, केही सीमित व्यक्तिले चाहिँ सुविधा पाउनु, सहुलियत पाउनु, त्यो लोकतन्त्र प्रवर्धन भएको हुन्छ? म त के भन्छु भने तपाईँ दुःख पाउनुहोस्, काङ्ग्रेसका कार्यकर्ता 10 लाख छन्, तिनले दुःख पाउँछन्, 5 वर्ष पनि पाउन्। 5 वर्षपछि यो देशले सुख पाउने कार्यक्रम काङ्ग्रेसले लिएर आउँछ र सरकारमा जान्छ भने त्यो स्वागत योग्य छ। आफ्नो खुट्टामा उभिएर आफ्नो विचार कार्यान्वयन गर्ने हिसाबले आफ्नो अनुशासन तर कम्युनिस्ट पालना गर्ने हिसाबले एक ठाउँमा आयो भने काङ्ग्रेस 50 वर्ष त के हुन्छ त? हिजै भनेको थियो नि 50 वर्ष पछाडि धकालियो त, किनभने उनीहरूले बाटो बिराएका छन्। अहिले म तपाईँलाई यति कुरा प्रश्न बताउन चाहन्छु, नेपालमा कुनै दलीय व्यवस्था फर्स्ट आएको, दलीय व्यवस्थाले राम्रो काम गरेको, यहाँको गणतन्त्रले राम्रो काम गरेको भन्ने मान्दिनँ म। गणतन्त्र भएर के गणतन्त्रले चाहिँ गरिबी बढाउने हो? गणतन्त्रले के ऋणको भारी थोपार्ने हो? गणतन्त्रले हाम्रो वैदेशिक हाम्रो सम्बन्ध बिगार्ने हो? गणतन्त्रले हामी विभाजित हुने हो? अनि गणतन्त्र भनेर जुन दाबी गर्छन् नि मान्छेहरू, नेताहरू, के हो गणतन्त्र? आफै साध्य हो कि साधन हो? कि त्यो गणतन्त्र चाहिँ नि अहिले अमर्यादित भएको छ, यसलाई मर्यादित बनाउनु पर्छ, हाम्रा आचरण व्यवहारहरू शुद्ध गर्नुपर्छ। तपाईँले देख्नु भएन अस्ति अखबारमा आएको कि एउटा ठेकेदारले चाहिँ नि सरकारमा भएका मान्छेहरूलाई परिचालन गरिदिइराखेको छ। 5-5 वर्ष, 7-7 वर्ष, 10-10 वर्षसम्म चाहिँ ठेक्काको अवधि समाप्त भयो। पटक पटक यो देश लुटिने प्रयोजनका निमित्त हामीले लोकतन्त्र ल्याएको हो। त्यस कारणले लोकतन्त्रलाई मौलिक रूपमा लोकतन्त्र बमोजिमै चलाउनु पर्यो। त्यो लोकतन्त्र के हो भन्ने कुरा सिकाउनु पर्ने, पठाउनु पर्ने, प्रशिक्षण गर्नुपर्ने जिम्मा लिएको काङ्ग्रेस पार्टी त्यो च्याप्टरलाई एकातिर छोडेर गठबन्धन सरकार भनेको छ। सत्ता आफैमा त्यो सत्ता कति दिन टिक्छ? ल अहिले गठबन्धन हुन्छ, भोलि त्यो गठबन्धन टुट्दैन भन्ने ठेगान छ? यो उदाहरण त हामीले देखिहाल्यौँ। आफ्नै पार्टी त फुट्छन्, आफ्नै पार्टी फुटिराखेका छन्। यी त फेरि चाहिँ नि के छ भने तपाईँको अस्वाभाविक गठबन्धन छ र भित्रभित्रै चाहिँ नि तपाईँको प्रचण्डजीको, माधव नेपालजीको, उपेन्द्रजीहरूको उहाँहरूको अलग गठबन्धन छ। त्यो गठबन्धनले चाहिँ काङ्ग्रेसलाई झुकाउनका निमित्त प्रयत्न गरिरहेको छ, बार्गेनिङ गरेर। यो त देखिएको छ नि। अनि तपाईँको पार्टी नै भनौँ न, अब तपाईँलाई काङ्ग्रेसले कारवाही गरे पनि तपाईँ डेमोक्रेट हो, त्यो काङ्ग्रेसको नेतृत्वलाई यो कुराको हेक्का छैन कि प्रचण्डहरू गठबन्धनभित्र छुट्टै गठबन्धन बनाइरहेका छन्? कुन बेला तपाईँले भनेको जस्तो
सिट बाँडफाँडमा चित्त बुझ्दैन र केपी ओलीको पोल्टामा जाने त्यो पनि ग्यारेन्टी छैन। भोलि चुनाव सकेपछि यिनीहरूले शेरबहादुरलाई अथवा काङ्ग्रेसलाई गठबन्धनै राखेर सभापतिमा के अरे प्रधानमन्त्रीमा सहयोग गरिरहलान् भने तपाईँले भने जस्तो त्यो ग्यारेन्टी पनि छैन। भनेपछि यस्तो गठबन्धनलाई काँध खुइलिने गरी बोकेर काङ्ग्रेसको नेतृत्व किन हिँडिरहेको छ? यो एउटा क्षणिक स्वार्थको कुरा देख्छु म, होइन। मैले धेरै ठुला ठुला नेताहरू, उहाँहरूलाई मान्नुपर्ने, सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने सबै कुरा छ। तर मेरो मौलिक कुरा के छ भने यो गठबन्धन लोकतन्त्रलाई सुदृढ बनाउँदैन, यो गठबन्धनले भ्रष्टाचार बढाउँछ। अस्ति भन्नुहोस्, म धेरै उदाहरण दिन सकिन्छ। अर्थमन्त्रीको काण्ड के हो? जनार्दन शर्मा इन्भल्भ हुनुहुन्थ्यो, हुनुहुन्थ्यो, के थियो कसो थियो मलाई थाहा छैन। तर बजेट निर्माणमा जे भयो नि त्यो यो देशको निमित्त बदनामी होइन त्यो। अनि गठबन्धनले चाहिँ नि उहाँलाई ढाकछोप गरेको हुनाले गठबन्धनको मायाले गठबन्धनलाई कायम राख्नुपर्छ भनेर उनलाई सफाई दिए होइन। किनभने पार्लियामेन्ट्री कमिटीमा पनि के विचारहरू आयो थाहा भयो नि। कानुनी लिगल प्रोसिड्युर चाहिँ फलोअप भयो कि भएन, अनुसन्धान हुनुपर्ने कुराहरू अनुसन्धान भयो कि भएनन्, साक्षी बगाउनु पर्ने ठाउँमा बगाइयो कि बगाइएन, उपस्थित गराउनु पर्ने मान्छेलाई गराइयो गराइएन, यो सबै विधि प्रक्रिया छलेर फेरि अर्थमन्त्री बनाइयो। यसमा गठबन्धनको प्रधानमन्त्रीका नाताले हाम्रो सभापतिजीले, शेरबहादुरजीले लाचार भएर हेर्ने बाहेक या उहाँले सहने बाहेक केही भयो त? हो। यस प्रकारको गठबन्धनले के हुन्छ भने यो देश थप भ्रष्टाचारमा जान्छ। भने तपाईँको सभापति शेरबहादुर देउबा अथवा काङ्ग्रेससँग आज लोकतन्त्रको अथवा डेमोक्रेसी, मानवाधिकार, मल्टिपार्टी सिस्टमको जुन किसिमको भ्यालु हुनुपर्ने हो नि त्यो छ आज काङ्ग्रेससँग, तपाईँको पार्टीको नेतृत्वसँग छ? होइन, काङ्ग्रेसमा त्यो भाव नै छैन भन्ने म भन्दिनँ। भाव छ। काङ्ग्रेसको बहुसङ्ख्यक मान्छेले लोकतन्त्र, तर आज ठेकेदारहरूको, कुण्डले मुण्डलेहरूको, पैसावालहरूको, माफियाको कब्जामा छ काङ्ग्रेस। आज काङ्ग्रेसका नीति र सिद्धान्त विचारले चल्या छ त। त्यही त समस्या, त्यही भएर हो। त्यही समस्या भयो र यो आवाज उठिराखेको छ। त्यही समस्याको यो बाई प्रडक्ट हो, सह उत्पादन हो। मान्छे चाहिँ विद्रोह किन गरिराखेको छन्? तपाईँले अघि सुरुमा उठाउनु भयो मलाई बिपी काङ्ग्रेसको। बिपी काङ्ग्रेस पनि एउटा संस्था हो, दर्ता भएको संस्था हो। बिपीका आदर्शप्रति, सिद्धान्तप्रति निष्ठावान भएका साथीहरू त्यहाँ छन् भने उनको आलोचना गर्नुपर्ने कुरा केही पनि छैन। सुन्नु न, मैले भन्न खोजेको मूल गाँठी कुरा के हो भनेदेखि बहुसङ्ख्यक मान्छे लोकतन्त्रप्रति आस्था राख्ने मान्छे नै छन्। जेल भोगेका छन्, अङ्गभङ्ग सहेका छन्। लोकतान्त्रिक पद्धतिको समृद्धिका निमित्त, लोकतान्त्रिक पद्धतिलाई सुदृढ बनाउनका निमित्त। तर आज जे भएको छ, अभ्यास जे भएको छ, सरकारको प्रयोग के का निमित्त हुनुपर्ने, प्रशासनको प्रयोग के का निमित्त हुनुपर्ने, न्यायका निमित्त, समानताका निमित्त, होइन। अनि तपाईँको भ्रष्टाचार विरुद्धका निमित्त, सुशासनका निमित्त हुनुपर्ने हो नि। तर त्यो त भए देखिँदैन। तर तपाईँहरू त म्याद गुज्रेको औषधि भन्नुहुन्छ उहाँहरू अपडेटै हुनुहुन्न, थाहै छैन भन्नु। रामचन्द्र पौडेलले स्वयं तपाईँहरूको अगाडि गएर बोलिदिनु भयो। काङ्ग्रेसका कतिपय नेताहरूले उहाँहरू केही बुझ्नु भएकै छैन, जान्नु भएकै छैन, बिपीको सिद्धान्त पढ्नु भएकै छैन, खालि विरोध गर्न मात्रै जान्नु भएको छ भनेर भने त तपाईँकै आँगनमा पुगेर भने होइन र? बिपी कोइरालालाई अब हामीले भन्दा बढी बुझ्या हुनसक्छ उहाँहरूले, हामीले पनि बुझेका छौँ। हामीले पनि बिपीसँग सँगतै गरे हो, बिपीसँग सँगतै गरे हो। 8 वर्ष जेल बस्नुभयो, 8 वर्ष निर्वाचनमा बस्नुभयो। यो देशको राष्ट्रियता खतरामा छ भनेर तपाईँको 7-7वटा मुद्दा, हरेक मुद्दामा ज्यानको सजाय हुनसक्ने, फाँसीमा झुन्डिन सक्ने मुद्दा बोकेर बिपी कोइराला आउनुभयो। आज हामी सत्ताबाट च्युत भइन्छ भनेर हामी गठबन्धनमा गइरहेछौँ। बिपी कोइरालासँग हामीले तुलना गरेर मात्रै हुन्छ, कुरा गरेर मात्रै हुन्छ? हाम्रा व्यवहारले, आचरणले के देखाएको छ? हामीलाई सुविधै चाहियो, हामीलाई सरकारै चाहियो, हामीलाई कुर्सी नै चाहियो। तपाईँलाई कुर्सी उपलब्ध हुन्छ, जनताको कार्यक्रम लिएर जानुहोस्, सुशासनको प्रत्याभूति गर्ने हिसाबले जानुहोस्। आज यति धेरै पार्टीहरू छन्, यति धेरै नेताहरू छन्, यत्रा ठुला ठुला काण्डहरू भएका छन्। भ्रष्टाचारको बारेमा कुनै नेताले बोलेको छ? यो देश भ्रष्टाचारका कारणले बदनाम भएको छ। अहिले यो पछिल्लो चाहिँ नि ट्रान्सपेरेन्सी इन्टरनेसनलको रेकर्ड अनुसार नेपाल अझ तल झरेको छ। तपाईँलाई थाहा छ कि छैन? त्यो त केपी ओली हुँदा पनि यस्तै होइन, केपी ओली हुँदा पनि छ। होइन, यहाँ त केपी ओली, माधव नेपाल, प्रचण्डजी, शेरबहादुरजी, वामदेवजी, कुनै पनि व्यक्ति भ्रष्टाचारको बारेमा उहाँहरूले खुलेआम यो देश भ्रष्टाचारको हालमा डुबेको छ, हामी भ्रष्टाचारका विरुद्धमा अभियान चलाउँछौँ भने कसैले भने सुन्नुभएको छ? कहीँ कसैले बोलेको छ? ऊ त शारदा प्रसाद अधिकारीले चाहिँ बाटो बनाउन नदिएर यो फोहोर फाल्न पाएको छैन भनेर हो, ह्यु एन्ड क्राई हो, दङ्गा फसाद हो। सारा हो हल्ला भएपछि अनि
उसको ठेक्का चाहिँ तोड्ने भन्ने कुरा हो। त्यही मान्छेले चाहिँ तपाईँको उहाँ नगरकोट जाने बाटो आज 8 वर्ष 9 वर्ष त्यही मान्छेको घरमा प्रचण्ड बस्छन्, त्यही मान्छे घरमा बसेका छन्, तिनै मान्छेको संरक्षण गरेका छन्। यो पद्धति यसले फङ्सन गर्छ। हामी रौला नरौला छोड्नुहोस्, कुन पार्टीमा रहने भन्ने पनि महत्त्व राख्दैन। तपाईँ भन्दै हुनुहुन्छ नि मलाई काङ्ग्रेस, म निष्ठाको राजनीति गर्छु भन्ने मेरो प्रयत्न छ। म पनि कमजोरी ममा पनि प्रयत्न होला, तर मेरो इमानमाथि प्रश्न कसैले उठाउन सक्दैन। र म यति कुरा प्रष्ट खुलेआम भन्छु कि यो देश भ्रष्टाचारका कारणले, कुशासनका कारणले, न्याय नपाएको कारणले यो देश कमजोर हुँदै गएको छ। र के भएको छ, यो देशमा नयाँ वर्गको सिर्जना भएको छ। सुन्नुहोस्, एउटा सत्ता सञ्चालन गर्ने, सरकारमा नहुने, अर्को तिनलाई चाहिँ नि मलजल गर्ने बिचौलियाको एउटा वर्ग, अर्को चाहिँ नि शोषित पीडित वर्ग। फ्रेन्च रेभोल्युसन भयो, फ्रेन्च रेभोल्युसनमा 3टा वर्ग थिए। एउटा चाहिँ नि राजा दरबार, अर्को पादरीहरूको, तेस्रो किसानहरूको। आज नेपाल लगभग चाहिँ नि के छ भने हुने र नहुनेको बिचमा विभाजित हुँदैछ। यो कुरालाई कसैले राम्रोसँग हेरिरहेको छैन। मान्छेले भन्छन् नेपालको यसको सौन्दर्य, नेपालको भूगोल जहाँ छ, यहाँको भूगोल, यहाँका मान्छे, यो सबै हेर्दाखेरि नेपाल असाध्यै राम्रो भनेको छ। तर नेपालले पाउनुपर्ने न्याय, लोकतन्त्र हामीले लिएर आएर पनि लोकतन्त्रले समृद्ध हुन नसकेको नेपाल र यसको कारणहरू के हुन् भन्ने बारेमा मान्छेले गम्भीरतापूर्वक समीक्षा गरेका छैनन्। खास गरेर बुद्धिजीवी र नागरिक समाजका मान्छेले गरेका छन्। सत्तामा बस्ने मान्छेले किन हामी तल झर्दैछौँ, किन हामी चाहिँ नि कमजोर हुँदैछौँ, किन हामी श्रीलङ्काको बाटोमा हिँडिराखेका छौँ भनेर भन्ने बारेमा केन्द्रमा बसेका मान्छेहरूले चाहिँ गम्भीरतापूर्वक सोचेका छैनन्। र यो देश लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा यो देश बर्बाद हुनेतर्फ उन्मुख हुने हो। भनेपछि गणतन्त्र, तपाईँलाई गणतन्त्र स्वीकार्य छैन? होइन, गणतन्त्र किन स्वीकार्य नहुनु, तर गणतन्त्र यस्तो गणतन्त्र, त्यो गणतन्त्रको टोपी लगाएर हरेक कुकर्म गर्न पाउने त्यो कुरा स्वीकार्य छैन। गणतन्त्रको टोपी लाउने, राजा बन्ने, गणतन्त्रको टोपी लाएर चाहिँ आफूले गरेका कुरा सबै गणतन्त्रको उसमा जाने, बाँकी जनताले दुःख पाउने, बाँकी जनता शोषित हुने, पीडित हुने, अन्याय अत्याचारमा रुमलिनुपर्ने, न्याय नपाउने, यो चाहिँ कुरा गणतन्त्रको नाममा हुन्छ भने त्यो हदसम्म स्वीकार्य छैन। अब नि तपाईँसँग यो कुरा गरिरहँदा मेरो मानसपटलमा एउटा प्रश्न के आयो भने नेपाली काङ्ग्रेस सैद्धान्तिक हिसाबले ठिक छ, काङ्ग्रेसको जुन तरिकाले बिपी कोइरालाले परिकल्पना गरेर काङ्ग्रेस पार्टी बनाउनु भयो, त्यो पार्टी नाम काङ्ग्रेसले गर्ने व्यवहार ठिक छ। तर अहिले पछिल्लो चरणमा नेताहरूको गतिविधि र क्रियाकलापले काङ्ग्रेसको त्यो केही पनि नम्सहरू देखिँदैन। भनिदिनुहोस्, काङ्ग्रेस माओवादी भएको हो कि माओवादी काङ्ग्रेस भएको हो कि काङ्ग्रेसको सभापति शेरबहादुर हुन् कि काङ्ग्रेसको सभापति प्रचण्ड हुन्? यो ज्यादै महत्त्वपूर्ण तरिकाले उठिरहेको विषय छ। होइन, काङ्ग्रेसको सभापति शेरबहादुरजी नै हुनुहुन्छ। तर काङ्ग्रेसको सभापति शेरबहादुरजी भए पनि शेरबहादुरजीले काङ्ग्रेसलाई जुन बाटोमा डोर्याउनु पर्ने हो, काङ्ग्रेसलाई नै मिलाएर लिएर गए पनि शेरबहादुरजीले 100 सिट जित्नुहुन्छ भन्छु म। प्रचण्ड मिलाउनु पर्दैन। म तपाईँलाई इमान्दारीका साथ मैले बुझेको कुरा भन्छु। मेरा कुराहरूमा 10-20% तपाईँले त्यसलाई संशोधन पनि गर्न सक्नुहोला। काङ्ग्रेसले काङ्ग्रेसभित्रका साथीहरूको शक्तिको सदुपयोग गर्यो भने आउँदो 3 महिनाभित्र काङ्ग्रेसले एक्लै चुनाव लडेर यो गठबन्धनले पाउने भन्दा बढी सिट पाउँछ, जित्छ, यो कुराको ग्यारेन्टी। अनि यो तपाईँको सभापतिलाई थाहा छैन? तपाईँ जे थाहा पाइरहनु? अब मैले के जान्नु, मेरो उहाँहरूसँग सम्पर्क हुँदैन, मैले सल्लाह दिएर त लाग्ने होइन। उहाँहरूले बुझ्नु न, उहाँको सेरोफेरोमा बस्ने साथीहरूले चाहिँ उहाँलाई सल्लाह दिनुभएको छ छैन त्यो म जान्दिनँ। म त्यसको कसरी जिम्मा? तर उहाँले भन्नुहुन्छ नि मैले गठबन्धन हुँदैन भनिदिँदा बित्तिकै प्रचण्ड त केपी ओलीसित जान्छन्। होइन, गएर के हुन्छ? म त्यही भन्दैछु, हिजो केपी ओलीसँग गएर 23 सिटमा आउँदा पनि शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। म तपाईँलाई सुरुमै यो प्रश्नको जवाब दिएँ। 23 सिट भएर पनि प्रधानमन्त्री हुन सकिँदो रहेछ, 2/3 बहुमत हुँदा पनि त्यो प्रधानमन्त्री जाँदो रहेछ भन्ने त यो खेल त हामीले देख्यौँ नि त। प्रचण्डले सङ्ख्या घटी बढी होइन, हाम्रो व्यवहार आचरण, हामी देशका प्रति कसरी प्रस्तुत हुन्छ, मूल कुरा त्यो हो। काङ्ग्रेसको आचरण काङ्ग्रेसको छ कि माओवादीको छ त? काङ्ग्रेसले चाहिँ नि काङ्ग्रेस जस्तो भएर प्रस्तुत भएको छैन। माओवादी जस्तो भएको छ? माओवादी जस्तो पनि म भन्दिनँ, काङ्ग्रेसले काङ्ग्रेस जस्तो भएको छैन। काङ्ग्रेसलाई चाहिँ नै माओवादीको प्रभाव बढी परेको देखिन्छ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा, तपाईँहरूले सुशील कोइरालाकै स्मृति दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा त्यहाँबाट एउटा देशव्यापी रूपमा
देश विदेशमा रहेका नेपालीहरूलाई एउटा सन्देश दिनुभयो। काङ्ग्रेस असन्तुष्ट समूहको भेला भनेर त्यो भेला चाहिँ गरियो, काङ्ग्रेस शुद्धिकरण अभियान भनेर तपाईँहरूले भन्नुभएको छ, प्रचण्ड विरुद्ध उम्मेदवारी दिने भनेर तयारी गरेको र त्यो घोषणा गरेको पनि सुनियो। वास्तवमा के यो स्थानीय चुनावमा तपाईँले रेणुदाहाल विरुद्ध उम्मेदवारी दिनुभयो, पराजय बेहोर्नुभयो, त्यो पराजयको कारणको बारेमा म अन्तिममा जान्नेछु। फेरि तपाईँहरू प्रचण्ड विरुद्ध उम्मेदवारी दिने तयारी हो र यो काङ्ग्रेस शुद्धिकरण भने के हो? होइन, काङ्ग्रेस शुद्धिकरण भनेको चाहिँ मैले तपाईँलाई सुरुमा बताएँ नि, काङ्ग्रेस शुद्धिकरण भनेको लोकतान्त्रिक मूल्य पद्धतिलाई स्थापित गराउने हो। लोकतान्त्रिक मूल्य पद्धति भनेको के हो भने जवाबदेहिता, बुझ्नु भएन, पारदर्शिता, जवाबदेहिता, पारदर्शिता, निष्पक्ष निर्वाचन, होइन, सिद्धान्तनिष्ठ कार्यकर्ता उम्मेदवारको छनौट गर्दाखेरि चाहिँ सिनियरिटीको, सिन्सियरिटीको, होइन, निरन्तरताको, प्रभावकारिताको हिसाब गर्ने र पक्षपात रहित गर्ने, यी कुराहरू हुन् नि त, होइन। र यसले चाहिँ नि यो पार्टीलाई शुद्ध बनाउँछ भनेर यसमा चाहिँ हामीले 12-15वटा पोइन्ट पनि हामी लेखेका छौँ। तपाईँ यदि चाहनुहुन्छ भने म तपाईँलाई पोस्टिङ गरेर पठाइदिउँला। त यो के हो भन्नुहुन्छ भने काङ्ग्रेसले अगाडि बढ्नका निमित्त सहायक हुन सक्ने कुराको सुझावको एउटा पुरिया हो कि होइन। अब तपाईँले जुन प्रश्न उठाउनु प्रचण्डजीका विरुद्धमा त धेरै मान्छे उम्मेदवार हुने भनेर सडकमा आएछन्। हाम्रो पनि त्यहाँ सल्लाह चाहिँ नि त्यस्तो भएको होइन, तर उम्मेदवार हुने भन्ने कुरा सैद्धान्तिक रूपमा उम्मेदवार हुने, उम्मेदवार बनाउने भन्ने कुरा उठेको छ। त्यहाँ हाम्रो कृष्णलाल सापकोटाले चाहिँ अरू कोही नउठ्यो म उठ्छु पनि उहाँले भनिहाल्नु हो, तर त्यो पनि तयारीको कुरा त थिएन, तर भावनाको कुरा थियो। आम मान्छेले पटक चाहिँ नि हँसियातोडालाई भोट दिन नचाहेको कुराको सङ्केत हो त्यो, होइन। त्यो कुरा अलि परिपक्व, अब जब परिस्थिति परिपक्व हुन्छ तपाईँले थाहा पाउनुहुन्छ। तपाईँ आफू चाहिँ लड्ने कि नलड्ने प्रचण्ड विरुद्ध? होइन, मैले मेरो पनि त्यसमा चाहना हो कि होइन, विचार विमर्श मेरो भइरहेछ। मलाई साथीहरूको धेरै ठुलो प्रेसर छ, तैँले चुनाव लड्नुपर्छ, तैँले मत बढी खान्छस्, हिजो पनि त एक प्रकारले भिक्टिम भएको हो, समाधि अन्याय भएको हो, हामीले पनि आफ्नो स्वाभिमानलाई बचाएर गर्न सकेनौँ, त बढ्नुपर्छ, त अनि अगाडि बढ्नुपर्छ भनेको छ। मलाई चितवनबाट मात्र होइन, अन्यत्र पनि साथीहरूले भन्नुभएको छ, ल है तपाईँ जसरी पनि आउनुपर्छ भन्नुभएको छ, तर मैले माइन्ड मेकअप त्यस्तो गरिसकेको केही छैन। तर समय आएपछि यो कुरा म तपाईँलाई बताउँछु। अघिल्लो पटकको चुनावमा पनि हाम्रो तयारी थिएन, नगरपालिकामा चुनाव लड्ने नि, यो 5 दिनको भित्रमा हामीले निर्णय गर्ने परिस्थिति भएको थियो। म चुनाव लड्ने मानसिकतामै थिइनँ, परिस्थितिले मलाई त्यहाँ धकाल्यो। भोलि परिस्थितिले कहाँ धकाल्छ त्यो भोलि प्रचण्ड विरुद्ध लड्ने अवस्था पनि आउन सक्छ। तपाईँहरूले प्रचण्ड विरुद्ध काङ्ग्रेसले उम्मेदवार खडा नगरेपछि मात्रै प्रचण्ड विरुद्ध उम्मेदवार दिने हो? त्यो अब त्यो परिस्थिति कसरी विकसित हुन्छ, तर मोरलेस तपाईँले भने जस्तै काङ्ग्रेसको मान्छे उम्मेदवार भएन भने मात्रै हुने होला। काङ्ग्रेसको मान्छे उम्मेदवार हुने सम्भावना त कसरी भयो र? गठबन्धनमा होइन, गठबन्धनमा प्रचण्डले चितवन छोड्नु पर्यो? होइन, त्यो पनि त सम्भावना छ नि त। उहाँले चितवन किन छोड्नुपर्छ र? चितवनको 3 नम्बर, 2 नम्बर हुनसक्छ, 1 नम्बर हुनसक्छ, रदला बदली हुनसक्छ। 2 र 1 का काङ्ग्रेसले फेरि मान्छन् त? होइन, 2 र 1 का काङ्ग्रेसले मान्ने नमान्ने विषय फेरि अर्को हो, होइन। एउटै कन्स्टिट्युएन्सीमा पटक एउटालाई गर्नुभन्दा कन्स्टिट्युएन्सी चेन्ज गरेर चुनावमा जाउँ, यसरी जाउँ। प्रचण्डले क्षेत्र बदल्यो भने चाहिँ काङ्ग्रेसको होइन, त्यो सम्भावना तपाईँले प्रचण्डजीले चुनाव लड्ने नलड्ने जुन विषय उठाउनु हो नि, 3 नम्बरबाट लड्ने भन्ने, चितवनबाटै लड्ने भन्ने कुराको यकिन ग्यारेन्टी भएको म मान्दिनँ, नम्बर 1। नम्बर 2, त्यही चुनाव लडे पनि 3टा कन्स्टिट्युएन्सी छ, त्यो कुरामा के हो भन्ने कुराको क्ल्यारिटी छैन, नम्बर 2। नम्बर 3, चितवनका मान्छेको एब्सोल्युट रूपमा एउटा कुरा के छ भने 3 नम्बर क्षेत्रमा काङ्ग्रेसको मान्छे उम्मेदवार हुनुपर्दछ भन्ने आम मनोविज्ञान छ। त्यसलाई सार्थक बनाउनका निमित्त प्रयत्न भइरहेछ। तपाईँहरू त कारबाहीमा परेको असन्तुष्ट काङ्ग्रेस, तपाईँहरूको हातमा छैन कसले टिकट पाउने के गर्ने। काङ्ग्रेसको केन्द्रीय कमिटीले अथवा काङ्ग्रेसको जिल्ला कमिटीले पठाएका सिफारिस अथवा त्यहाँको नतोक्दासम्म तपाईँहरूले भन्ने ठाउँ छैन। तपाईँहरूको कुनै जोड चल्छ कसले पाउने नपाउने भन्नेमा? तपाईँहरूको असन्तुष्ट होइन, पब्लिक ओपिनियन बनाउने कुरामा त जसले बोल्यो भने एउटा ओपिनियन त बन्ला, तर एउटा वैधानिक कुरो त तपाईँहरूबाट होइन। यो त मलाई लाग्छ जिल्ला काङ्ग्रेसले पनि यो भोइस चाहिँ, जिल्ला काङ्ग्रेसको भोइस के छ? प्रचण्डलाई समर्थन गर्ने भोइस छ कि छैन उनीहरूको थाहा छैन, तर उनीहरूको पनि भित्र अब स्ट्यान्ड लिने नलिने आफ्नो ठाउँमा छ। त उनलाई पनि यो थाहा छ कि फेरि हँसियातोडमा भोट हाल्ने अभियान चल्यो भने अहिलेको चितवन काङ्ग्रेसको साथमा चितवनको कार्यकर्ता रहँदैन। त्यसो भएको हुनाले त्यो दबाब त हुन्छ नि। भनेपछि प्रचण्डलाई पनि यो थाहा छ? प्रचण्डलाई पनि त्यो थाहा छ, काङ्ग्रेसको
पदमा बसेका साथीहरूलाई पनि त्यो थाहा छ। भने प्रचण्डले अब मूर्खता नगर्दा हुन्छ चितवन 3 मा। अब प्रचण्डजीले गर्ने कुरा चाहिँ अब उनको कुरा यो भएको छ भन्ने मानेर मैले सवाल जवाफ गर्नु उचित हुँदैन। उनले के भन्छन्, यदि उनी उम्मेदवार खडा भए भने तपाईँहरूले उम्मेदवार नउठाइ छ। होइन उनी खडा नभएर अरू कोही खडा हुँदा पनि काङ्ग्रेसले उम्मेदवार उठाउने, अर्काले उम्मेदवार उठाउने कुरा हुनसक्छ। उनी उम्मेदवार हुँदा पनि हुनसक्छ। यो तिनटै कुरा हामीले ओपन राखौँ। चुनाव हो, चुनाव कुनै व्यक्तिका विरुद्ध लक्षित भन्दा पनि सिद्धान्तमा आधारित भएर चुनाव लड्ने हो। काङ्ग्रेसले आफ्नो सिद्धान्तको बचाउको निमित्त उम्मेदवार दिनुपर्छ भन्ने एउटा मूल मान्यता हो। अब त्यसका खिलाफमा यदि काङ्ग्रेस जान्छ भने त्यसका खिलाफमा पनि हामी जान सक्छौँ। भनेपछि चितवन 3 मा काङ्ग्रेसको उम्मेदवार चाहियो जुनसुकै हालतमा चाहियो। त्यो जो उठ्यो भने तपाईँहरूले मान्ने छ काङ्ग्रेसबाट? काङ्ग्रेसको मान्छे चुनाव लडियो भने अब हामी त अहिले गैर काङ्ग्रेस तपाईँहरूको समर्थन रहन्छ होइन, त्यो हामी त्यसमा विचार गरौँ। तपाईँहरूको कुरा मिलेन क्या? काङ्ग्रेसको उम्मेदवार उठाइदिँदा पनि नहुने तपाईँहरू नै चाहिने? काङ्ग्रेसको उम्मेदवार उठ्ने नउठ्ने कुराको यकिन भएपछि हामी निर्णय गर्छौँ नि। अलिक चपाएर कुरा गर्नु? चपा छैन, कुरा क्लियर छ। तर काङ्ग्रेस शुद्धिकरण भन्नुभयो, काङ्ग्रेस प्रचण्ड विरुद्ध उम्मेदवारीको तयारी भनेर घोषणा गर्नुभयो। अगाडि त भुइँकटरै राख्नु भएको छ फेरि तपाईँहरूको फोटोमा। भुइँकटर नछोड्ने हो? होइन, भुइँकटर अब पनि भुइँकटर चाहिँ नि किन आएको हो, भुइँकटरको उत्पत्तिको विकासको यो सिलसिला एक चरणमा अन्त्य भएको छ। यो सबलाई थाहा छ, तपाईँलाई पनि थाहा छ। फेरि भुइँकटरबाट लड्ने हो? फेरि भुइँकटरबाट लड्ने कुराको पनि निधो भएको छैन। त्यो राख्नु भएको छ क्या फोटो तपाईँ? होइन, फोटो त अब यो कस्तो छ भने यो भुइँकटर देशैभरि छ, हेर्नु पपुलर छ। मैले अरू मान्छेहरूले, अरू जिल्लाको मान्छेहरूले पनि राखेका छन्। त्यो एउटा ब्रान्ड जस्तो बनाएको छ। तर भोलिको चुनाव चिन्ह त्यही हुन्छ भन्ने होइन। भनेपछि काङ्ग्रेसको उम्मेदवारको पर्खाइमा हुनुहुन्छ तपाईँहरू प्रचण्ड विरुद्ध? यदि अब काङ्ग्रेसको ओभरअल काङ्ग्रेसले गर्नुपर्ने नीतिगत सुधारहरूका बारेमा काङ्ग्रेस परिवर्तित काङ्ग्रेसको रूपमा आउनुपर्छ। काङ्ग्रेसले सुशासन दिनुपर्दछ। काङ्ग्रेसले लोकतन्त्रका आधारभूत सिद्धान्तहरूको मर्यादा गर्नुपर्दछ, तिनको सम्मान गर्नुपर्दछ, त्यसलाई पालना गर्ने कार्यकर्ताहरूको संरक्षण गर्नुपर्दछ र फराकिलो हिसाबले लोकतन्त्रलाई स्थापित गर्ने कुराको अगुवाई काङ्ग्रेसले गरिदियोस् भन्ने हो अहिलेसम्म। किनभने त्यो पार्टी ठुलो पार्टी हो, त्यो पार्टीमा हामी समेत सम्बद्ध भएको पार्टी हो होइन। अहिले पनि हामीलाई काङ्ग्रेसले कारवाही गरे हुनाले हामी काङ्ग्रेस छैन भनेका छौँ, हामी काङ्ग्रेसै छ भनेका छौँ। किनभने बाई कन्डक्ट, व्यवहारका कारणले, हाम्रो इतिहासको कारणले हामी त्यसरी अलग भइसक्यो भन्ने हामीलाई लागेको छैन। त्यो हामी हेरौँला। तर काङ्ग्रेसले चाहिँ नि अब नयाँ काङ्ग्रेसको रूपमा, रूपान्तरित काङ्ग्रेसको रूपमा अगाडि बढ्ने किसिमको काम गरोस् भन्ने हाम्रो भनाइ। चितवनमा प्रचण्डको बाबुछोरीको टाउको दुखाइ हुनुभयो है तपाईँ, जगन्नाथ पौडेल, कृष्णलाल सापकोटा, मीरा खरेलहरू। किन यसो किन टाउको दुखाइ भएको छ? हामीहरू के को टाउको दुखाइ भएको छ? महानगरमा मेयर उठायो छोरी, तपाईँहरूले बसी खान दिनु होइन। हामीले प्रचण्ड उठ्छन् भनेर अहिले पनि तपाईँहरू उम्मेदवार घोषणा गरेर बसी खान? होइन, त्यस्तो कुरा होइन। हामीले के लिनु पऱ्यो भने महानगरमा उठ्ने, अब उहाँहरूको पार्टीभित्रै उहाँहरूको परिवारका मान्छे 5 जना 7 जना 10 जना 15 जना छन् भनेको छ। अब उहाँको बाउछोरी त्यहीँको लोकल मान्छे हो, त्यहीँ जन्मेको, त्यहीँ पढेको हो, हामी त्यहाँ उठ्छौँ भने त्यो कुनै ठुलो कुरो भएन। त्यसलाई त्यति त्यो हदसम्म नलिउँ। मूल प्रश्न के हो भने उहाँहरू आफ्नो हिसाबले स्वतन्त्र रूपले उठ्ने कुरा भए यो अलिक स्वस्थ हुन्थ्यो। यहाँ त के भयो भने काङ्ग्रेसले उहाँलाई मलजल गरेर काङ्ग्रेसकै विरुद्धमा चाहिँ राजनीतिलाई बढावा दिने, प्रोत्साहित गर्ने कुरा भएको हुनाले यो अलिकति क्वेसनेबल भयो। माओवादीबाट उठ्दा तपाईँहरूलाई आपत्ति छैन? होइन, माओवादीले आफ्नो सङ्गठनको बलमा आफ्नो कन्स्टिट्युएन्सीमा म यसरी उठ्छु भनेर भन्दा देशैभरि उठाएको छन्। कति ठाउँमा आपत्ति हुन्छ? तपाईँहरू जित्नुहुन्छ प्रचण्डलाई? यदि गठबन्धनबाट काङ्ग्रेसले प्रचण्ड उठाएछ भने त्यो हेर्नु होला नि। त्यो त्यस्तो किसिमको मेयरमा पनि तपाईँले जित्छु भन्नुभएको थियो। होइन, मैले त तपाईँको 27 गतेसम्म त सबै मेरै पक्षमा थियो, जनमत थियो। तपाईँलाई थाहा छँदैछ चुनाव चिन्ह बदलियो। भुइँकटरको चिन्हलाई चाहिँ तपाईँको फेरि मार्केटिङ गर्नु पऱ्यो। त्यसको लागि मार्केटिङ गर्ने समय भएन, त्यो चिन्ह तल पऱ्यो होइन। रुख चिन्हको उम्मेदवारै नभएको ठाउँमा रुख चिन्ह राखियो होइन। अनि तपाईँ मौन अवधिमा चाहिँ गाडीभरि मान्छे ओसार पसार गर्ने, मतदातालाई प्रभाव पर्ने काम गरियो। निर्वाचन आयोग मुखदर्शक भयो, प्रशासन मुखदर्शक भयो। त्यसैले त म भन्दैछु कि स्वतन्त्र निष्पक्ष निर्वाचन नहुने हो भने निर्वाचनको औचित्य छैन। अब पनि स्वतन्त्र निष्पक्ष निर्वाचन हुने हो भने मैले चुनाव जित्छु उम्मेदवार दिएँ भने म तपाईँलाई बताउँछु यो प्रचण्डलाई। तर हुनुपर्छ के स्वतन्त्र निष्पक्ष धाँधली रहित निर्वाचन हुनुपर्दछ, त्यसको ग्यारेन्टी गर्नुपर्छ। भने तपाईँले मेयरमा चाहिँ रेणुसँग हार्नु भएको कि काङ्ग्रेससँग हार्नु भएको?
मैले चाहिँ नि चुनाव हारेको यो पद्धतिले प्रपरली काम नगरेर काङ्ग्रेसको मत पनि पाउनुभयो, कति बदर पनि भयो, तपाईँले ल्याएकै हो। तर तपाईँमाथि एउटा आरोप लाग्यो, प्रचण्ड र शेरबहादुरको पो रहेछन् जगन्नाथ उम्मेदवार त, किनभने उनले मत नकारिदिएको भए त रेणुले जित्दैनथिन् भन्ने आरोप लाग्यो है तपाईँलाई? होइन, त्यो मान्छेहरूको आफ्नो किसिमको व्याख्या हो, त्यसमा कुनै सत्यता छैन। जे सत्य छ त्यो फिल्डमा छ, त्यसको छुट्टै विश्लेषण गर्नुपर्छ, अनुसन्धान गर्नुपर्दछ। बाहिर सतहमा यसको जसले जसरी टिका टिप्पणी गरे पनि हुन्छ, र त्यो एउटा मलाई चाहिँ उनीहरूलाई आफ्नो अनुकूल हुने खालको व्याख्या हो त्यो। अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँहरू प्रचण्ड विरुद्ध सङ्घर्ष गर्दै हुनुहुन्छ, यदि काङ्ग्रेसले प्रचण्डलाई टिकट दियो भने तपाईँ जित्छु भनेर उद्घोष पनि गरिरहनु भएको छ। यदि राम्रो तरिकाले निर्वाचन भयो भने चितवनका क्षेत्र नम्बर 3 का मतदातालाई के भन्न चाहनुहुन्छ? होइन, चितवनको 3 नम्बर क्षेत्रको लोकतन्त्रप्रति आस्थावान साथीहरूले निष्पक्ष निर्वाचन गराउनका निमित्त दत्तचित्त भएर लाग्नुपर्दछ, अहोरात्र खट्नुपर्दछ, प्रशासनलाई निष्पक्ष बनाउनु पर्दछ र मताधिकार भएका साथीहरूले मतलाई प्रभावित पार्ने खालका कुनै पनि काम कारबाही कुनै पनि पार्टीको नेता कार्यकर्तालाई गर्नबाट रोक्नुपर्छ। त्यो भएपछि त्यसो भयो भने परिणाम जे आए पनि त्यो सुखद हुन्छ। त्यो परिणामले चाहिँ नि हामीलाई जिताए पनि हामी गौरव गर्छौँ, हारे पनि हामीलाई आपत्ति हुँदैन, होइन। यदि निर्वाचन निष्पक्ष फेयर भयो भने धेरै हदसम्म मलाई विश्वास छ कि चाहिँ नि तपाईँको एउटा राम्रो मान्छेले, राम्रो उम्मेदवारले, लोकप्रिय उम्मेदवारले चुनाव जित्छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। काठमाडौँ आएको बेला तपाईँलाई भेट्ने अवसर पनि पाइयो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद।